हेलो नमस्ते टु एभ्रिवन। आजको यस भिडियोमा म कक्षा 11 मा पढ्ने भाइ बहिनीहरूको लागि चाहिँ म्याथ सब्जेक्टको केही इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु। यी क्वेसनहरू चाहिँ सिडिसीले प्रोभाइड गरेको मोडेल क्वेसनको आधारमा बेस्ड छन्। तपाईहरुले यी क्वेसनहरूलाई चाहिँ प्र्याक्टिस गरेर जानुहोला र यो सम्बन्धित रिलेटेड अथवा यस्तै खाले क्वेसनहरू चाहिँ अलमोस्ट अलिकति मोडिफाई गरेर सोधिन सक्छन्। सो तपाईले यी क्वेसन र यी रिलेटेड प्रब्लमहरू चाहिँ अरु तपाईहरुले सल्भ गर्नुभयो भने पक्कै पनि तपाईको म्याथ एक्जाम चाहिँ राम्रो हुनेछ। सो लेट्स बिगिन इट। यहाँ चाहिँ एक्चुअली ग्रिड दिएको छ, स्पेसिफिकेसन ग्रिड कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन सोधिन्छ भनेर दिएको छ। तपाईहरुले चाहिँ यो चाहिँ सिडिसीको एउटा सिलेबसमा आधारित बेस्ड मोडेल सेट हो। यसमा चाहिँ अब म 1 मार्क्सको क्वेसनहरू तपाईलाई आई एम नट गोना solve here. So I am starting from the section B or group B from these sections. So if you are new to my channel, please don't forget to subscribe and share with your friends. This will motivate me a lot so I can make a new video for you. So let's begin it. Here question number 12, a function f of x is this. Now answer the following questions भनेको छ। What is the algebraic nature of the function? Locus of the curve को nature लेख्नुहोस् अनि यो function को vertex लेख्नुहोस् and write one property of the sketching of the curve लेख्नुहोस्, write the domain of the function भनेको छ। यो कुराहरु म डिस्कस गर्छु। Here the function f of x equals to x square is a quadratic function. यो algebraic function हो। जस्तै तपाईलाई अब यो रिलेटेड अन्य फंक्सनहरु पनि सोध्न सक्छ। जस्तो अल्जेब्रिक फंक्सनमा पनि क्वाड्रेटिक हुन्छ, क्युबिक हुन्छ, लिनियर हुन्छ, आइडेन्टिटी हुन्छ, हैन? त्यस्तै अर्को ट्रान्सेन्डेन्टल इक्वेसनहरु हुन्छन् जसमा ट्रिग्नोमेट्रिक फंक्सनहरु, एक्सपोनेन्शियल फंक्सनहरु, लोगरिथमिक फंक्सनहरु यस्तो कुराहरु पर्छन्। बट हियर दिस इज द क्वाड्रेटिक फंक्सन, अल्जेब्रिक फंक्सन हो यो चाहिँ। एन्ड द नेम अफ लोकस अफ कर्व इज प्याराबोलिक। यसको मैले यहाँ कर्व पनि ड्र गरिदिएको छु। यो x को सेकेन्ड डिग्री अर्डर भएको कारणले गर्दाखेरि जहिले पनि सेकेन्ड डिग्री वाला चाहिँ के हुन्छ, प्याराबोलिक नेचर नै हुन्छ। क्वाड्रेटिक फंक्सन जहिले नि के हुन्छन्, प्याराबोलिक नेचरमा हुन्छन्। द भर्टेक्स अफ द फंक्सन इज 0,0। यसको भर्टेक्स ओरिजिन हुन्छ। जस्तो यसलाई मैले यसरी क्याल्कुलेट गरेको छु, यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। यो f of x हो। यसलाई हामी यस्तो लेख्न सक्छौं किनकि x स्क्वायर प्लस 0 इन्टु x 0 प्लस 0 सबै गर्दाखेरि x स्क्वायर नै हुन्छ। यदि हामीले यसलाई ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 सँग कम्पेयर गर्यो भने हामीले a इक्वल्स टु 1, b इक्वल्स टु 0, c इक्वल्स टु 0। अब कुनै पनि क्वाड्रेटिक इक्वेसन अथवा प्याराबोलिक लोकस भएको इक्वेसनको भर्टेक्स निकाल्ने फर्मुला यो हो, b माइनस b बाइ 2a, 4ac माइनस b स्क्वायर बाइ 4a। अब यहाँ b 0 भएको कारणले गर्दाखेरि अनि a र c पनि 0, सरी c 0 भएको कारणले गर्दाखेरि चाहिँ यो टर्महरु के भएको हो, 0,0 भएको है त। अनि द फंक्सन f of x is symmetric about y axis भनेर भनेको छ। तपाईले एउटा प्रोपर्टी, अब यो ग्राफ स्केच गर्दाखेरि चाहिँ एउटा प्रोपर्टी लेख्नुहोस् भनेको छ, दिस इज सिमेट्रिक अबाउट y एक्सिस। किनकि जस्तो कि तपाईले जस्तो यो फंक्सनमा x को पोजिटिभ भ्यालु राखे पनि नेगेटिभ भ्यालु राखे पनि f of x को भ्यालु सेम हुन्छ। जस्तो फर एक्जाम्पल तपाईले 2 राख्नुभयो 4 आउँछ, माइनस 2 राख्नुभयो पनि 4 आउँछ। त्यसैले प्लस हुँदा या माइनस हुँदा y को भ्यालु सेम आउने भएको कारणले गर्दाखेरि दिस इज सिमेट्रिक अबाउट y एक्सिस भनेर पनि भन्न सक्छौ। अथवा तपाईहरु चाहिँ दिस इज जस्ट सेकेन्ड डिग्री अफ क्वाड्रेटिक इक्वेसन पनि भन्न सक्नुहुन्छ अथवा डोमेन र रेन्ज पनि लेख्न सक्नुहुन्छ। ओके, एनीथिङ यु क्यान राइट हियर। यसैगरी तपाईलाई कुनै अर्को पोलिनोमियल फंक्सन सोध्न सक्छ है त। त्यस्तै अर्को क्वेशन नम्बर बी मा छ, राइट द नेम अफ द फंक्सन, सरी डोमेन अफ द फंक्सन भनेको छ। डोमेन भनेको x को भ्यालु हो र रेन्ज भनेको x को भ्यालु राखिसकेपछि त्यो फंक्सनले के आउटपुट दिन्छ, दैट इज द रेन्ज अथवा कोडोमेन भन्छ है। डोमेन अफ द फंक्सन माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी हुन्छ, किनकि तपाईले माइनस इन्फिनिटी देखि प्लस इन्फिनिटी x को भ्यालु जोसुकै राख्नुस् यो फंक्सनले के गर्छ, सेटिस्फाई गर्छ हो। त्यसैले यसको डोमेन के भयो, माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी हुन्छ। अनि रेन्जको कुरा गर्ने हो, अब यहाँ सोधेको छैन, मैले रेन्ज भनिदिने हो भने, रेन्जको कुरा गर्ने हो भने रेन्ज चाहिँ 0 टु इन्फिनिटी हुन्छ। किनकि माइनसको भ्यालु राख्दाखेरि पनि f of x को भ्यालु पोजिटिभ नै आउँछ भने 0 हुँदाखेरि 0, माइनस इन्फिनिटी हुँदाखेरि प्लस इन्फिनिटी भयो हो। त्यो कारणले गर्दाखेरि चाहिँ यसको रेन्ज चाहिँ कति हुन्छ,
0 to इन्फिनिटी हुन सक्छ हुन्छ। अनि तपाईहरुले चाहिँ यसरी नै अरु इम्पोर्टेन्ट क्वेशनहरु पनि सोध्न सक्छ है। जस्तो फर एक्जाम्पल योसँग रिलेटेड तपाईं कर्व स्केचिङ अ प्याराबोलिक फंक्सन, यहाँबाट अलमोस्ट कर्व स्केचिङ नै आउँछ प्याराबोलिक फंक्सन लाइक स्केच द ग्राफ अफ द फंक्सन f of x equals to x square minus 4x plus 3 and hence प्लट माइनस f of x पनि भन्न सक्छ सेम ग्राफमा। अनि एसिम्प्टोटिक फंक्सनहरु जस्तो लाइक 1 by x plus 2, जस्तो तपाईले x को भ्यालु -2 राखिदिनु भयो भने यो त के हुन्छ y मा x को भ्यालु चाहिँ -2 हुँदा एसिम्प्टोटिक हुन्छ हो, y को भ्यालु इन्फिनिटी आउँछ भने यसको पनि ग्राफ तपाईलाई सोध्न सक्छ, प्र्याक्टिस गरेर जानु होला। र अनि ट्रिग्नोमेट्रिक फंक्सनहरुको पनि ग्राफ सोध्न सक्छ लाइक sin x, cos x, tan x etc. So these are the some related question to this topic. Okay, now next compare the sum of the n terms of the series this and this भनेको छ। हेर्नुस् त हामीले यो सिरिज र यो सिरिजको n टर्म्स को सम निकालेर हामीले कम्पेयर गर्नुपर्ने छ है। लेट्स परफर्म दिस क्याल्कुलेसन एज दिस। I have written given series as this, मैले n terms भनेर यसरी लेखे। अब योलाई चाहिँ हामीले दुई तरिकाले क्याल्कुलेट गर्नुपर्ने हुन्छ, एउटा a equals to 1 हुँदा र a equals to 1 नहुँदा। So I am writing the first series as this for a not equals to 1 हो। जस्तो हेर्नुस् त मैले s भनेर यो लेखे। अब मैले के गर्दिन्छु भने मल्टिप्लाइङ बोथ साइड बाइ a। अब हामी हेर्नुस् यो न एरिथमेटिक सिरिज हो, न ज्योमेट्रिक सिरिज हो, न त हार्मोनिक नै हो, त्यसैले हामीले एक्ज्याक्ट फर्मुला लाउन सक्दैनौं। सो वी हैव टु मोडिफाई or we have to make in either in geometric series or arithmetic series. So to do that I have multiplied here both side by a। मैले यो इक्वेसनलाई a ले मल्टिप्लाई गरे, a ले मल्टिप्लाई गर्दाखेरि यता a into s equals 1 into a 2a into a 2a square 3a square into a 3a cube and so on, and here last na power n किनकि a ले -1 लाई क्यान्सल गर्यो। अब मैले के गरेँ भने योबाट यो सबट्र्याक्ट गर्दिए, सबट्र्याक्टिङ इक्वेसन सेकेन्ड फ्रम i सबट्र्याक्ट गर्दाखेरि यस्तो आयो है हामीलाई। जस्तो फर एक्जाम्पल यो s कमन आयो 1 minus a भइहाल्यो, यो 1 जस्ता त्यस्तै, अनि माइनस a अनि प्लस a स्क्वायर 2a minus a स्क्वायर सरी 2a minus a 3a स्क्वायर minus 2a स्क्वायर a स्क्वायर एन्ड सो अन गर्दाखेरि हामीसँग यस्तो आयो। अब हेर्न तपाईले हेर्न सक्नुहुन्छ द हियर RHS सिरिज इन GP विथ r इक्वल्स टु a। तपाईले यतिदेखि यसम्म हेर्नु पर्यो भने दिस इज इन GP ज्योमेट्रिक प्रोग्रेसनमा छ। किन जस्तो a by 1 a स्क्वायर by a क्यूब by a स्क्वायर a दुईवटा कन्जिक्युटिभ नम्बरलाई डिभाइड गर्दाखेरि a आइरहेको छ विथ जसलाई हामी कमन रेशियो भन्छौं, कमन रेशियो a भयो। अब यतिको हामीले सम निकाल्ने फर्मुला यो हो, अनि यो पछाडी त जस्ता त्यस्तै छदैछ हामीले राख्यौं। अनि यहाँबाट s को भ्यालु यसरी क्याल्कुलेट गर्दाखेरि चाहिँ हामीले यस्तो गर्यौं, यो तल मैले यसरी लगे। अब यसलाई चाहिँ हामी यसरी सिम्पली मल्टिप्लाई गर्न सक्छौं। यदि हामीले यहाँ एलसीएम लिने हो भने सरी यहाँनिर a minus n होल स्क्वायर हो, यहाँनिर चाहिँ हामीले एलसीएम लिने हो भने यस्तो आउँछ हो। त्यस्तै अगेन क्लियरली सेकेन्ड सिरिज इन as with d equals to a and a not equals to 1 हो। मैले a not equals to 1 को लागि सेकेन्ड सिरिजलाई लिए। जस्तो हेर्नु सेकेन्ड सिरिज हो, सेकेन्ड सिरिज त 2a minus a 3a minus 2a 4a minus 3a भने दुईवटा कन्जिक्युटिभ एकपछि अर्को नम्बरलाई घटाउँदाखेरि सेम आइरहेको छ भने कमन डिफरेन्स भयो, कमन डिफरेन्स a भयो भने यस्तो प्रोग्रेसनलाई त हामी के भन्छौं एरिथमेटिक प्रोग्रेसन भन्छौं। मैले सिम्पली यहाँ एरिथमेटिक प्रोग्रेसनको सम निकाल्ने n टर्म्स को सम निकाल्ने फर्मुला लगाए। k1 भनेको फर्स्ट टर्म हो, n भनेको टोटल नम्बर अफ टर्म्स हो, यहाँ n नै छ, अनि d भनेको कमन डिफरेन्स हो, कमन डिफरेन्स a भयो, अनि फर्स्ट टर्म भनेको 2a भयो, सरी a भयो, फर्स्ट टर्म भनेको यता a भयो। अनि मैले यस्तो गर्दाखेरि त्यो भ्यालु सबै सब्स्टिट्युट गर्दा सिम्प्लिफाई गर्दाखेरि यस्तो आयो हो। अब हामीले यसलाई कम्पेयर गर्नुपर्ने छ हो। जस्तो मैले यसलाई यतैबाट कम्पेयर गर्ने हेर्नुस्, जस्तो a को भ्यालु 1 भइदिने हो भने यो 1 + 2 + 3 + 4 हो। त्यस्तै यहाँ पनि 1 + 2 + 3 + 4 a को भ्यालु 1 हुँदाखेरि यो दुईटै सिरिज के भयो इक्वल भए। त्यसैले मैले यहाँ के लेखेको छु, if a equals to 1 then the given series have equal sum, that is Sn equals to n times n plus 1 by 2 हो। यो Sn निकाल्ने फर्मुला
भयो, तपाईले यहाँ पनि राख्न सक्नुहुन्छ। अनि त्यस्तै अब a not equals to 1 हुँदाखेरि के होला भनेर हामीले भन्न सक्यौं भने जस्तो कि हेर्नुस् है यसमा 1 छ, यसमा a छ, यसमा 2a छ, यसमा नि 2a छ, यसमा 3a स्क्वायर छ, यसमा 3a छ। जस्तो फर एक्जाम्पल हामीले a को भ्यालु माइनसमा गइदियो भने माइनसमा जाँदाखेरि यो के हुने भयो यो टर्म यो त स्क्वायर भएर जोडिने भयो। तर यो त माइनस भयो भने त यो स्क्वायर छैन भने माइनस भयो भने त यो घट्ने भयो भन्दाखेरि यो यसमा जोडिरहेछ यसमा घटिरहेछ भने चाहिँ पक्कै पनि यो टर्मको सम के होला जोड्दाखेरि बढी होला। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले के भन्न सक्छौं भन्दाखेरि चाहिँ but if a not equals to 1 the sum are given by s and s जो हामीले माथि क्याल्कुलेट गर्यौं त्यो and here s prime clearly s is greater than s prime यो भन्दा फर्स्ट सिरिजको सम के हुन्छ बढी हुन्छ किनकि यसमा 2a छ 2a छ ठीक छ तर यसमा 3a छ यसमा 3a को स्क्वायर छ यसमा 4a छ यसमा 4a को क्यूब छ भने जस्तो हामीले 2 पनि चुज गर्यो भने त यहाँ त 2 को पावर 8 8 4 जा 32 हुने भयो 32 जोड्यो तर यसमा 4 2 जा 8 मात्रै जोड्यो भने ओब्भियसली फर्स्ट सिरिज इज ग्रेटर देन सेकेन्ड सिरिज भनेर हामीले यसरी यो रिजल्टहरु कम्पेयर गर्न सक्छौं। त्यसैगरी 14 नम्बर क्वेशन छ फर एनी ट्रायंगल प्रुभ दैट दिस रिलेसन भनेर भनेको छ। हो मैले यहाँ एउटा ट्रायंगल लिएको छु हेर्नुस् यसरी यो एउटा एबीसी ट्रायंगल भनेर माने अनि यो एंगल ए छ भने यसको करस्पोन्डिङ साइड हामी स्मल लेटर ए रिप्रेजेन्ट गर्छौं बी को बी सी को सी गर्छौं। अब हामी यसलाई साइन ल युज गरेर चाहिँ योलाई प्रुभ गर्छौं है त। जस्तो कि फर एक्जाम्पल a बाइ sin a b बाइ हाम्रो यो साइन ले भयो हो अनि हामीले जस्तो यहाँबाट अब यसलाई हामीले t इक्वल्स टु से भनेर अब मान्न सक्छौं त किनकि रेशियोजमा छ भने यहाँबाट b को भ्यालु यो भयो c को भ्यालु यो भयो a को भ्यालु यो भयो हामीले निकाल्न सक्यौं। जस्तो c इक्वल्स टु t sin c b इक्वल्स टु t sin b a इक्वल्स टु t sin a। अब हामीले एलएचएस लियौं ओके यो टर्मलाई लिदै छौं एलएचएस b + sin a / 2 अनि b + c भनेको यहाँबाट भ्यालु राख्यौं b भनेको t sin b प्लस यो t sin c अनि t कमन आयो हो कमन आउँदाखेरि चाहिँ अब के भयो भन्दाखेरि चाहिँ मैले sin c + sin d फर्मुला खोलेको यहाँनिर t बाहिर जस्तो त्यस्तै 2 sin c + d / 2 cos c - d / 2 अनि इन्टु sin a / 2 छँदै छ हो। अब मैले यहाँ b + c लाई चाहिँ रिप्लेस गर्नुपर्ने छ किनकि हाम्रो रिजल्ट चाहिँ a / 2 र b को फर्ममा आउनु पर्ने छ त्यसैले मैले b + c लाई रिप्लेस गरे a + b + c = पाई हुन्छ। जस्तो यो त ट्रायंगल हो ट्रायंगलको सम 180 हुन्छ त्यसैले a + b + c जोड्दाखेरि कति हुनु पर्यो पाई हुनु पर्यो हो। अनि मैले यहाँ b + c भनेको त b + c भनेको पाई - a भयो त्यही भ्यालु राखिदिएको अनि यहाँबाट पनि हामीले c रिप्लेस गर्नु पर्यो हो c रिप्लेस गर्नु b जस्तो त्यस्तै माइनस c भनेको पाई - a - b हो यो भ्यालु यहाँ राखिदिए हो। अनि यो भनेको त sin π/2 - a/2 भयो sin π/2 मा चेन्ज हुन्छ फर्स्ट क्वाड्रेन्टमा नो साइन चेन्ज सो 2 cos a/2 sin a/2 यो मैले sin a/2 अगाडि राखिदिएको अनि यो cos अनि यहाँ मैले के गरे भन्दाखेरि चाहिँ b - पाई प्लस यो खोल्दिएको अनि अब के गर्नु पर्यो भने यो त 2 sin a cos b भयो sin 2a को फर्मुला भयो त्यसैले t sin यो t जस्तो त्यस्तै यो sin a भयो अनि यो cos मैले cos माइनस a छ भने cos a हुन्छ त्यसैले यहाँ मैले के गरे माइनस कमन गरेर पाई माइनस समथिङ को फर्ममा यसरी लेखे यस्तो लेख्दाखेरि चाहिँ यो फेरि π/2 मा गयो π/2 मा साइन चेन्ज हुन्छ फर्स्ट क्वाड्रेन्टमा छ अल पोजिटिभ सो नो साइन चेन्ज हियर यस्तो भ्यालु राख्दाखेरि अनि मैले यसलाई डिभाइड गर्दाखेरि चाहिँ हाम्रो आरएचएस प्रुफ भयो है त सजिलो छ। त्यस्तै बी मा के भनेको छ भने एक्सप्रेस आर एज द लिनियर कम्बिनेसन अफ दिस एन्ड दिस लिनियर कम्बिनेसन भनेको समथिङ लाइक दिस फर्म आर एज अ लिनियर कम्बिनेसन अफ ए एन्ड बी एज दिस आर इक्वल्स टु एल टाइम्स ए प्लस एम टाइम्स बी यसरी हामी लिनियर कम्बिनेसनमा लेख्छौं। मैले दिएको भ्यालुजहरु राखे आर भनेको यो हो ए भनेको यो हो बी भनेको यो हो अनि एलएम जस्ताको त्यस्तै अनि एल ले भित्र मल्टिप्लाई गर्न पाउँछ मल्टिप्लाई गरे। अब यो कोअर्डिनेट फर्ममा भएकोले फर्स्ट र फर्स्ट जोडिन्छ सेकेन्ड र सेकेन्ड जोडिन्छ अनि बीचमा चाहिँ कमा गरेर लेख्नुपर्छ साइनको आधारमा हो। अनि यो कोअर्डिनेट फर्ममा भएकोले फर्स्ट कोअर्डिनेट इक्वल्स टु फर्स्ट कोअर्डिनेट सेकेन्ड कोअर्डिनेट इक्वल्स सेकेन्ड कोअर्डिनेट यसरी इक्वल गर्न पायो। इक्वल गर्दाखेरि चाहिँ अब मैले यसलाई सल्भ गरिदिएको छु यहाँ साइडमा हेर्न सक्नुहुन्छ तपाईहरु अनि सल्भ गर्दाखेरि L2 आयो M3 आयो hence R can be written as linear combination of 2 times A plus 3 times B भनेर भन्न सक्छौं ओके। त्यस्तै 15 नम्बरमा छ क्याल्कुलेट द एप्रोप्रिएट मेजर अफ स्क्युनेस फर द डेटा बिलो भनेको छ। हामीलाई क्लास नम्बर अफ वर्कर्स भनेर एउटा डेटा दिएको छ हामीले यसको के निकाल्नु पर्ने छ स्क्युनेस मेजर गर्नु पर्ने छ है त।
अब एप्रोप्रिएट गर्नुपर्ने छ। स्क्युनेस निकाल्ने दुईवटा तरिका छ हो। तीमध्ये अब कुन एप्रोप्रिएट हुन्छ त भन्दाखेरि चाहिँ सिन्स गिवन डिस्ट्रिब्युसन अफ डेटा इज बाई मोडल एन्ड नट ओपन इन्डेड क्लासेस, मतलब नन ओपन इन्डेड भनेको लेस देन 10 एबोभ 60 भन्न दिएको छैन। त्यस्तो भयो भने त्यसलाई हामी ओपन इन्डेड क्लास भन्छौँ। त्यसबेला हामी नेक्स्ट मेथड युज गर्छौँ। सो दिस इज द क्लोज्ड interval classes. So we have to use Carl Pearson's coefficient of skewness. For this हाम्रो फर्मुला के हो भन्दाखेरि चाहिँ मैले यहाँ फर्मुला आई थिंक छुट्यो होला। लेट्स सी हियर दिस आई हैव रिटन हियर ओके skewness equals to 3 into x mean minus md by sigma हो। अब मैले यहाँ सबै भ्यालु क्याल्कुलेट गरेको छु, यो तपाईहरुले चाहिँ इजिली क्याल्कुलेट गर्न सक्नुहुन्छ। ओके, मैले यहाँ एज्युम मिनबाट गरेको छु 35। हामीले सिम्पली पनि गर्न सक्नुहुन्छ तपाईहरु, एफएम निकालेर एफएम को स्क्वायर निकालेर विदाउट एज्युम मिन गर्न सक्नुहुन्छ। यसो गर्दाखेरि सर्टकट पर्ने भएकोले मैले यसो गरेको। I use these appropriate formulas and substitute the formula in this equation. Then I found the skewness coefficient or skewness as minus 0.49. Okay, मैले के पाए minus 0.49 पाए। ठीक छ। ओके, त्यसै गरी अर्को 60 नम्बर क्वेशनमा के भनेको छ भन्दाखेरि चाहिँ हामीलाई define different types of discontinuity of the function, also write the condition for increasing, decreasing and concavity of the function. कन्टिन्युटी बाट चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेशन आउँछ। अथवा प्रुभ द फंक्शन इज कन्टिन्युअस अर नट भन्न सक्छ, अथवा यो इन्क्रिजिङ डिक्रिजिङ और कन्केभिटी म्याक्सिमा मिनिमा फाइन्ड आउट गर्ने इज अल्सो भेरी भेरी इम्पोर्टेन्ट। यू हैव टू रीड इट केयरफुली। नाउ आई हैव डिफाइन्ड हियर टाइप्स अफ कन्टिन्युटी। जम्प डिस्कन्टिन्युटी, इन दिस केस लिमिट x टेन्ड्स टू a माइनस लेफ्ट ह्यान्ड लिमिट नट इक्वल्स टू राइट ह्यान्ड लिमिट। ओके, हियर जस्तो फर एक्जाम्पल हियर इज आई हैव अ फंक्शन for x greater than 1 it is 1, and also for x less than 1 it is also like 4. Then it has a jump continuity for here this x को भ्यालु सेम छ हो। 1 भन्दा माथि y को भ्यालु एउटा छ, तर 1 भन्दा तल y को भ्यालु अर्कै छ भने त जम्प भयो नि त। यो पोइन्ट देखि जम्प। यस्तो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुँदैन भने त्यस्तोलाई जम्प डिस्कन्टिन्युटी भन्छ। तपाईले यसरी ग्राफ बनाउनु भयो भने फुल मार्क्स पाउनुहुन्छ है त। अनि अर्को छ रिमुवेबल डिस्कन्टिन्युटी। रिमुवेबल डिस्कन्टिन्युटी भनेको के भने हामीले केही टेक्निक्स अथवा आइडियाज लगाएर त्यस्तो डिस्कन्टिन्युटीलाई हामी रिमुभ गर्न सक्छौं। इन दिस केस द लिमिटिङ भ्यालु इज नट इक्वल्स टु फंक्शनल भ्यालु। लिमिटिङ भ्यालु र फंक्शनल भ्यालु इक्वल हुँदैन है। जस्तो फर यस्तो फंक्शन छ, जस्तो कि हामीसँग के छ भन्दाखेरि चाहिँ x स्क्वायर माइनस 9 बाई x माइनस 3 छ हो भने त्यस्तो फंक्शनलाई हामी त इन्डिटरमिनेट फर्ममा हुन्छ। जस्तो कि माथि पनि x को x टेन्ड्स टु 3 भइदियो भने हो 9 माइनस 9 0 अनि 3 माइनस 3 0 0 बाइ 0 डिस्कन्टिन्युटी भयो। तर हामी त्यसलाई केही तरिकाले त्यसलाई ओपन गरेर फर्मुलाबाट रिमुभ गर्न सक्छौं, लाइक y इक्वल्स टु x प्लस 3 बनाउन सक्छौं। यसो गर्दाखेरि तब यो लिनियर भयो, सबै फंक्शनको लागि डिफाइन भयो। बट एक्चुअली दैट वाज द 0 बाइ 0 फर्म हो। यस्तोलाई चाहिँ हामी रिमुवेबल डिस्कन्टिन्युटी भनेर भन्छौं। यसमा के हुन्छ मेन limiting value of f of x and functional value are not equal. अर्को छ इन्फाइनाइट डिस्कन्टिन्युटी। इन्फाइनाइट डिस्कन्टिन्युटीलाई हामी एसिम्प्टोटिक डिस्कन्टिन्युटी पनि भन्न सक्छौं। यस बेला के हुन्छ भने x टेन्ड्स टु a हुँदाखेरि f of x को भ्यालु के हुन्छ इन्फिनिटी हुन्छ। जस्तो फर एक्जाम्पल x टेन्ड्स टु 1 भयो भने तपाई के हुन्छ यहाँ y को भ्यालु पनि इन्फिनिटी भइराछ, यता नेगेटिभली पनि इन्फिनिटी भइराछ भने यस्तोलाई चाहिँ हामी इन्फाइनाइट डिस्कन्टिन्युटी भनेर भन्छौं। अब सेकेन्ड पार्ट इन्क्रिजिङ डिक्रिजिङ फंक्शनलाई डिफाइन गर्नुपर्ने छ। जस्तो इफ फंक्शन f of x is said to be increasing for all x1 x2 belongs to a comma b such that x2 greater than x1 implies f of x2 greater than f of x1। मतलब x बढ्दै छ र फंक्शनल को भ्यालु पनि बढ्दै छ भने त्यतिखेर के हुन्छ स्लोप पोजिटिभ हुन्छ हो। जस्तो f प्राइम x dy by dx greater than 0 स्लोप पोजिटिभ हुन्छ, त्यस्तोलाई इन्क्रिजिङ फंक्शन भन्छ। तर x को भ्यालु बढ्दै जाँदा फंक्शन घट्दै गएको छ भने स्लोप नेगेटिभ हुन्छ, लाइक f प्राइम x इक्वल्स टु dy by dx लेस देन 0 छ भने त्यस्तोलाई डिक्रिजिङ फंक्शन भन्छ। भन्नु मतलब स्लोप पोजिटिभ छ भने इन्क्रिजिङ फंक्शन, यदि त्यो ग्राफको स्लोप नेगेटिभ छ भने दैट इज डिक्रिजिङ फंक्शन्स।
Similarly, we can define concave upward and concave downward. A function f of x is concave upward if its double derivative is greater than 0. यदि double derivative greater than 0 छ भने concave upward हुन्छ. Double derivative less than 0 छ भने that is concave downward हुन्छ. I have shown here. For example, this function के भएको छ downward भएको छ and this function upward concavity छ. हो यसरी हामी डिफाइन गर्न सक्छौं है त. तपाईले ग्राफ चाहिँ बनाउन नबिर्सनु होला. इट्स इम्पोर्टेन्ट. अब त्यस्तै अर्को इक्वेसन छ हामीसँग इभ्यालुएट दिस भनेको छ. यसलाई इन्टिग्रेट गर्नुपर्ने छ. लेट्स परफर्म हाउ टु क्याल्कुलेट. हियर दिस इज द गिवन फंक्शन. अब हामीले यसमा x को ठाउँमा a sin थीटा राखौं है. अब यो डिफरेन्ट कन्डिसनहरु छ. कतिखेर a sin थीटा राख्ने, कुन बेला a cos थीटा राख्ने अथवा कुन बेला a sec थीटा राख्ने, tan थीटा राख्ने. दिस डिपेन्ड अपन दिस on. ओके, यानी फर एक्जाम्पल इफ a स्क्वायर प्लस x स्क्वायर भएको भए तपाईहरुले sec थीटा राख्नु पर्ने हुन्थ्यो a cos 2. Okay, so here a square minus x square. In this all situation you have to write here x equals to a sin theta. A sin theta राख्ने अनि dx निकाल्यौ किनकि हामीलाई dx चाहिएको छ अनि तल यसलाई क्याल्कुलेट गर्यौ. यस्तो a cos theta आयो. अब हामीले सबै भ्यालु राख्यौ अनि x स्क्वायर भनेको यसको स्क्वायर a स्क्वायर sin स्क्वायर थीटा. I put here. dx भनेको यता dx र dx भनेको a cos theta d theta अनि यो भ्यालु खोल्दाखेरि a cos theta आयो. यहाँ a cos theta राखे अनि a cos theta क्यान्सल. a स्क्वायर बाहिर हो. यहाँ sin स्क्वायर थीटा d थीटा भयो. अब यसलाई चाहिँ हामीले हाफ एंगल फर्मुलामा खोले किनकि स्क्वायर फर्ममा सिधै इन्टिग्रेसन गर्न मिल्दैन ट्रिग्नोमेट्रिक फंक्शनको. सो यु नीड टु open it in the form of multiple angle. I open as a multiple angle here. 1 minus cos 2 theta by 2. 2 बाहिर लेखेको छु d theta. अब यसलाई अलग अलग इन्टिग्रेट गर्ने अनि d theta को इन्टिग्रेसन थीटा अनि cos 2 थीटा को चाहिँ sin 2 थीटा हुन्छ अनि यहाँ 2 भएकोले डिवाइडेड बाइ 2 अनि प्लस k constant लेखेको प्लस c पनि राख्न सक्नुहुन्छ. अहिले अलिकति सिम्प्लिफाई गरे sin 2 थीटा को फर्मुला 2 sin a cos a गरेको अनि त्यस्तै अब यहाँ मैले थीटा भनेको यहाँबाट लेख्न सक्छु. हेर्नुस् त थीटा भनेको के हुन्छ यसलाई x by a गरे. x by a भनेको sin थीटा अनि sin इन्भर्स x by a भनेको थीटा भयो. त्यही भ्यालु यहाँ राखेर अनि यसरी सिम्प्लिफाई गर्दाखेरि दिस इज योर फाइनल एन्सर. अर्को छ डिफाइन ट्रापेजोइडल रुल. इभ्यालुएट युजिङ दिस भनेर ट्रापेजोइडल रुल युज गरेर हामीले त्यो इभ्यालुएट गर्नुपर्ने छ. ओके, ट्रापेजोइडल रुललाई कसरी डिफाइन गर्ने. लेट f of x be the continuous function on interval ab भन्ने पहिले है. ab मा f of x के छ कन्टिन्युअस छ. then divide the interval ab into the n equal sub intervals. एउटा ग्राफ छ त्यसलाई हामीले के गर्ने n सब इन्टरभलमा डिवाइड गर्ने जसको विड्थ कति हुनु पर्यो डेल्टा x इक्वल्स टु b minus a by n such that x not less than x1 x less than xn which is equals to b. त्यो बीचमा हामीले के गर्ने हो पार्टिसन गर्दै जाने. देन द गिवन इन्टिग्रेसन को भ्यालु हामी यसरी लेख्न सक्छौं. डेल्टा x by 2 into f of x naught plus 2 times f of x1 plus 2 times f of x2 plus so on dot dot plus f of x1. ओके, फर्स्ट र लास्टमा सिंगल छ तर अरु सबैमा के छ 2 ले मल्टिप्लाई गरेको छ. अब त्यसैको आधारमा हामीले यसलाई के गर्नुपर्ने हुन्छ इभ्यालुएट गरौँ है त. हियर a0 b1 f of x भनेको दिस n भनेको 4 दिएकै छ. डेल्टा x निकाल्नु b minus a by n 0.25. त्यसैले हामीले चारवटा इन्टरभलहरु आउने भयो जसमा पहिले 0 to 0.25 0.25 to 0.50 0.50 to 0.75 and 0.75 to 1.0. मैले सबै भ्यालु के गर्दै छु यहाँ यो x 0 हुँदाखेरि f of x कति हुन्छ यहाँ लेखे. 0.25 हुँदाखेरि कति हुन्छ यहाँ क्याल्कुलेट गर्दै यस्तो टेबलेट फर्ममा गरे. यु क्यान इजिली क्याल्कुलेट दिस. अनि युजिङ ट्रापेजोइडल रुल युज गरेर डेल्टा x by 2. ओके, डेल्टा x by 2 अनि f of 0 f of x0 f of 0 भयो हाम्रो लागि अनि f of 2 times f of 25 2 times f of 050 2 times f of 0750 plus f of 10 f of 10 अथवा 1 राखेर हामीले यसरी क्याल्कुलेट गर्दै यो भ्यालु सब्स्टिट्युट गर्दाखेरि यु गेट दिस फाइनल आन्सर. त्यस्तै अर्को क्वेशन छ स्टेट साइन ल एन्ड युज इट टु प्रुभ लेमिज थ्योरम है. लेमिज थ्योरमले चाहिँ फोर्सेस इक्विलिब्रियम फोर्सेसको बारेमा डिस्क्राइब गर्छ. दिस इज सिम्पली यु क्यान राइट साइन ल. आई हेभ अलरेडी टोल्ड यु. नेक्स्ट लेमिज थ्योरमले के भन्छ है त. इफ 3 forces acting at a point be in equilibrium with each other
then each force is proportional to the sine of the angle between other two. Sine of the angle between other two, जस्तो यहाँको फोर्स छ भने यो साइड र यो साइडको एंगलमा डिपेन्ड हुन्छ अथवा प्रोपोर्सनल हुन्छ भनेर भन्छ। यसलाई प्रुफ यसरी गरौँ। लेट द फोर्सेस L, M, N acting at a point O and R in equilibrium भनेको छ। हामीले L, M, N तीनटा फोर्स मान्यौं जो चाहिँ तीनटा एक्सिसमा छ। अब हामीले कट अफ OA, OB र OD कट अफ गर्यौं ताकि हामी के गर्न सकौं, यो एउटा यस्तो प्यारालेलोग्राम बनाउन सकौं। अनि यो प्यारालेलोग्रामले को डायगोनली के गर्छ हामीलाई यो OAL फोर्स र OBM फोर्स को के दिन्छ, रिजल्टेन्ट दिन्छ हो। रिजल्टेन्ट दिन्छ भने हामीले यस्तो लेख्न सक्छौं अल। अब अर्को कुरा के छ भने त्यसैले अब यसले रिजल्टेन्ट दियो भन्दाखेरि चाहिँ अब यो र यो चाहिँ इक्वल फोर्स हुन सक्छ। किन भन्दाखेरि चाहिँ यसको त यो रिएक्सन टाइपको हो कि हैन। अल फोर्सेस आर इन इक्विलिब्रियम पनि छन्, सबै फोर्स जति यो छ त्यति यो पनि छ हो भने अब यसको रिजल्टेन्ट पनि इक्विलिब्रियम भने त इक्वल आउनु पर्यो नि त। त्यसले गर्दाखेरि यिनीहरु इक्वल हुन्छ तर अपोजिट डाइरेक्सनमा हुन्छ। यो कुराहरु मैले यही लेखेको छु। अनि युजिङ इन ओएसी, यो ओएसी मा हेर्नुहोस् मैले साइन ल युज गरेको छु सिम्पली हो। जस्तो ओए बाइ के हुने भयो भन्नुहोस् त, साइन ओसीए। ओए भने त यो एंगल चाहियो, यसको लागि यो एंगल चाहियो, अनि यसको लागि यो एंगल चाहियो सीए। यी सबै कुरा गरेर मैले यहाँ क्याल्कुलेट गर्दै यो भएर राखेको छु। जस्तो ओसीए इक्वल्स टु सीओबी हेरेर कसरी हुन्छ है। OCA इक्वल्स टु COB, यो एंगल र यो एंगल कसरी इक्वल भयो भन्दाखेरि चाहिँ जस्तो कि यो एंगल र यो एंगल इक्वल हुन्छ, प्यारालेलोग्राम हो यो त हो। अनि डायगोनली बाइसेक्ट गर्यो भने यो हाफ यो हाफ यो हाफ यो चार एंगल त बराबर भयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यसो गर्यौं। अनि मैले साइन लिए, किन साइन OCA लिनु पर्यो, यहाँ भ्यालु राख्नु पर्ने छ। यस्तो गर्दाखेरि यस्तो आयो। अनि COB लाई 180 माइनस BOD लेख्न सक्छौं। COB लाई हामी 180 माइनस BOD लेख्न मिल्छ हो। अनि BOD लाई चाहिँ हामी के लेख्न मिल्छ, MON पनि लेख्न मिल्छ। यसैगरी मैले COA पनि निकाले, OAC पनि निकाले। यो तपाईले हेर्दै जान सक्नुहुन्छ। अनि फाइनली भ्यालुहरु पुट गरे। आई हैव मेक हियर वन सब्स्टिट्युसन हियर, एउटा एप्रोक्सिमेसन गरेको छु। लाइक यो OA भनेको अब एकछिन हेर्नुहोस् है त। OA भनेको के हो, L हो। AC भनेको के हो, AC भनेको M हो, किनकि OB र AC प्यारलल छन्। AC भनेको M हो अनि N भनेको N नै भइहाल्यो। यसरी हामीले यो क्याल्कुलेट गर्यौं। ओके। अब त्यस्तै 19 को और मा छ, a decline in the price of good X by RS 5 causes increase in demand it by 20 units to 50 units. The new price of X is 15. Calculate elasticity of demand अनि coefficient. Sorry, negative. What does it mean भनेर भनेको छ। ओके। अब यसलाई यसो गरौँ हामी त। यहाँ हेर्नुहोस् त, यो भ्यालु X को भ्यालु कतिले घट्यो रे, -5। त्यसैले डेल्टा P इक्वल्स टु -5। अनि प्राइस कतिले बढ्यो, 20 बाट 25 बढ्यो, 20 to 50। अब हामीले डेल्टा Q क्याल्कुलेट गर्यौं भने यस्तो आयो, 30 आयो हो। अनि P2 15 छ भन्दाखेरि चाहिँ P1 कति हुने भयो, 15 + 5 20। तब 20 - 15 गर्दाखेरि 5 ले घट्यो भनेर थाहा भयो हैन। अनि अब यस्तो बेला हामीले चाहिँ यो एउटा इन्टरभलमा हामीले निकाल्नु पर्ने छ, फिक्स पोइन्टमा। लाइक क्याल्कुलेट एट दिस पोइन्ट भनेको छैन, यो एउटा पर्टिकुलर इन्टरभल भएको कारणले गर्दाखेरि चाहिँ हामीले यस्तो फर्मुला लगायौं, डेल्टा Q बाइ डेल्टा P इन्टु P1 + P2 बाइ Q1 + Q2। यो बेला राख्दै गर्दाखेरि -3 आयो। Thus, if ED equals to -1, then demand is unit elastic. Change in demand by 1 change in proportional भनेर भन्न सक्छौं। थ्यांक यू सो मच हाम्रो भिडियो हेरिदिनु भएकोमा। कृपया कस्तो लाग्यो, म छिट्टै ग्रुप सी को पार्ट तपाईहरुमा आज लिएर आउने छु। तबसम्मको लागि हामीलाई हेर्दै गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर आफ्नो साथीलाई शेयर गर्न नभुल्नु होला। थ्यांक यू।